एमसीसी सम्झौताको सवालमा डाक्टर बाबुराम भट्टराई र प्रचण्डको कुरो मिलिरहेको छ। मध्य प्रदेश बनाउने कुरामा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको कुरा मिलिरहेको छ। वैज्ञानिक समाजवाद कसरी प्राप्त गर्ने भन्ने बारेमा नेकपा माओवादीले विगत लामो समयदेखि बहस गर्दै आएको हो। 10 वर्षसम्म सशस्त्र युद्ध पनि गर्यो, जनसेना निर्माण पनि गर्यो, सेनाका हतियारहरू लुटेर पनि आफ्नो स्वामित्वमा राख्यो, 17,000 नेपाली जनताको रगत बगायो र अन्ततः गएर संसदवादमा पतन भएको छ। प्रचण्डलाई मार्ग निर्देश गर्नुपर्छ। नेतृत्व जोसुकैको आओस्, प्रचण्ड नै नेतृत्वमा आए पनि केही बिग्रिँदैन, तर प्रचण्ड सम्मेलनले निर्देशित गरेको बाटोमा हिँड्न जरुरी हुनेछ। जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रको एउटै मत भएको छ। कारण के? नेकपा एमाले सङ्केत गरिरहेको छ एमसीसी सम्झौताबाट नेकपा एमाले पछि हट्ने अवस्था देखिएको छ। तीनवटै मन्त्रालयहरू निकममा भइरहेका छन्। शिक्षा व्यापारीकरण भइरहेको छ, सिँचाइ व्यापारीकरण भइरहेको छ, ऊर्जा विदेशीहरूको निशानामा परिरहेको छ। संसदवादमा भासिएको छ पार्टी भन्ने कुरा त्यस पार्टीका सबै नेताहरूले महसुस गरेको कुरा हो, स्वीकार गरेको कुरा हो। यदि बाह्य दबावमा नपरेर त्यस पार्टीका नेताहरूले इमान्दारिताका साथ वैज्ञानिक समाजवादलाई प्राप्ति गर्ने बाटो अवलम्बन गर्छन् भने निश्चित रूपमा त्यस पार्टीमा गम्भीरतापूर्वक बहस जरुरी हुन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 213 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल पुस 9 गते, पर्सि 11 गतेदेखि नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन गर्दैछ। 3 दिन हुने उक्त सम्मेलनले नेकपा माओवादी केन्द्रको राजनीतिक कार्यदिशा, रणनीति र कार्यनीति तय गर्ने उद्घोष गरिएको छ। पार्टीका अध्यक्ष प्रचण्डले वैज्ञानिक समाजवाद कसरी प्राप्त गर्ने भन्ने बारेमा बृहत विमर्श गरिरहेको र त्यस विषयमा राजनीतिक प्रतिवेदन तय गर्ने उद्घोष गरिराख्नु भएको छ। वैज्ञानिक समाजवाद कसरी प्राप्त गर्ने भन्ने बारेमा नेकपा माओवादीले विगत लामो समयदेखि बहस गर्दै आएको हो। 10 वर्षसम्म सशस्त्र युद्ध पनि गर्यो, जनसेना निर्माण पनि गर्यो, सेनाका हतियारहरू लुटेर पनि आफ्नो स्वामित्वमा राख्यो, 17,000 नेपाली जनताको रगत बगायो र अन्ततः गएर संसदवादमा पतन भएको छ, संसदवादमा भासिएको छ। संसदवादमा भासिएको छ पार्टी भन्ने कुरा त्यस पार्टीका सबै नेताहरूले महसुस गरेको कुरा हो, स्वीकार गरेको कुरा हो। यदि बाह्य दबावमा नपरेर त्यस पार्टीका नेताहरूले इमान्दारिताका साथ वैज्ञानिक समाजवादलाई प्राप्ति गर्ने बाटो अवलम्बन गर्छन् भने निश्चित रूपमा त्यस पार्टीमा गम्भीरतापूर्वक बहस जरुरी हुन्छ। वैज्ञानिक समाजवाद सहमतिबाट जनमत सङ्ग्रहमा गएर जनमत सङ्ग्रह मार्फत प्राप्त गर्ने, सशस्त्र विद्रोहबाट प्राप्त गर्ने, संसदीय बाटोबाटै प्राप्त गर्ने वा जनआन्दोलनबाट प्राप्त गर्ने। जनआन्दोलनबाट प्राप्त गर्ने बाटो सबैभन्दा प्रभावकारी हुन सक्ने विश्लेषणमा पार्टी जान सक्दछ। कारण के त भने 10 वर्षसम्म सशस्त्र युद्ध गरेर ल्याउन नसकेको परिवर्तन शान्तिपूर्ण जनआन्दोलनबाट आयो, राज संस्था विघटित भयो। तर राज संस्था विघटित भए पनि राज संस्थाले गरेको भन्दा राम्रो काम गरेर गणतन्त्रमा राजनीतिक दलहरूले आफ्नो प्रतिष्ठा जोगाउनतर्फ लागेनन्। विदेशी शक्तिको दबावमा, विदेशी शक्तिको दलाली गरेर, विदेशी शक्तिको स्वार्थमा लागेर काम गर्ने राजनीतिक दलका नेताहरूको प्रवृत्तिले गर्दा यहाँ शान्तिपूर्ण राजनीतिक आन्दोलनबाट आएको परिवर्तनले
राजनीतिक दलका नेताहरूलाई पुरानै पद्धतितर्फ धकेल्ने काम गर्यो। राजतन्त्र थियो, राजतन्त्रलाई दोषारोपण गरिन्थ्यो। राजतन्त्रले गर्दा विकास गर्न पाइएन, राजतन्त्रले राजनीतिक साँगुरोपन ल्याइदियो, राजतन्त्रले जनतालाई अधिकार दिन चाहेन, यावत किसिमका आरोपहरू राजतन्त्रमाथि, राजामाथि, राजावादी राजनीतिक शक्तिहरूमाथि लगाउने गरियो। तर अहिलेको अवस्था 15 वर्ष बितिसक्यो, राज संस्था छैन। राजावादीहरू पनि लगभग शक्तिभन्दा बाहिरै बसेको अवस्था छ। तर पनि देशमा केही पनि गर्न सकिएन। बरु गर्न सकियो के त भनेपछि राष्ट्रियतालाई कमजोर गराउने काम गर्न सकियो, भ्रष्टाचार बढाउने काम गर्न सकियो, बेथिति बढाउने काम गर्न सकियो, महँगी बढाउने काम गर्न सकियो, देशका उद्योगहरू सबै बिक्री गरेर देशलाई उद्योगविहीन आवश्यक पर्ने उपभोग्य सामग्रीहरू उत्पादन गर्न नसकेर बाहिरबाट आयात गर्ने, व्यापार घाटा बढाउने, यस्ता खालका बेथितिहरू विसङ्गतिहरू बढाउने काम गरेर राजनीतिक दलका नेताहरूले कुख्याति कमाउन पुगेका छन्। यस्तो अवस्था देशमा विकसित भइरहेको स्थितिबीच 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाएर आएको शक्तिले राष्ट्रिय सम्मेलन गर्दैछ। यो शक्ति अहिले संसदवादमा पतन भएर गएको भए पनि संसदवादमा पनि यो शक्तिसँग अर्थ मन्त्रालय छ, यो पार्टीकै जिम्मेवारीमा शिक्षा मन्त्रालय छ, यसै पार्टीको जिम्मेवारीमा सिँचाइ, जलस्रोत र ऊर्जा मन्त्रालय छ। यस्ता महत्त्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारी लिएर बसेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन गर्न गइरहेको अवस्थामा निश्चित रूपमा यी तीनवटा मैले उल्लेख गरेका मन्त्रालयहरूबाट गर्न चाहने हो भने नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि धेरै काम गर्न सकिन्छ। शिक्षामा जनतालाई अधिकारको पहुँच गराउन सकिन्छ, देशमा किसानहरूका हितमा काम गर्न सकिन्छ, कर प्रणालीलाई व्यापक रूपमा परिवर्तन गर्न सकिन्छ, कृषकहरूलाई सिँचाइ सुलभ हुने र कृषकहरूलाई ऋण अनुदान उपलब्ध गराएर उनीहरूलाई कृषि उत्पादनमा आकर्षित गर्न सकिन्छ। यस्ता कामहरू प्रभावकारी ढङ्गले गर्न सकिने मन्त्रालयहरू नेकपा माओवादी केन्द्रको जिम्मेवारीमा छन्। तर संसदवादमा प्रभावकारी काम गर्न सकिँदैन, जनताका हितमा काम गर्न सकिँदैन भन्ने कुरा प्रमाणित भइरहेको छ। यी तीनवटै मन्त्रालयहरू निकम्मा भइरहेका छन्। शिक्षा व्यापारीकरण भइरहेको छ, सिँचाइ व्यापारीकरण भइरहेको छ, ऊर्जा विदेशीहरूको निशानामा परिरहेको छ, अर्थ मन्त्रालय कहाँ अल्झिरहेको छ, यो कुरा स्वयं अर्थमन्त्रीले पटक पटक भन्दै आउनुभएको विषय हो। यसैबीच नेकपा एमाले सत्ताबाट बहिर्गमन भएपछि उसले एमसीसी सम्झौतामा आफू यथास्थितिमा नजाने आफ्नो धारणा बनाइसकेको सार्वजनिक भएको छ। त्यस पार्टीका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले यो कुराको खुलासा गर्नुभएको छ। एमसीसीको सन्दर्भमा खास गरी भन्ने हो भने एउटा महत्त्वपूर्ण यसको बुँदा जस्तो यसको अडिट चाहिँ एमसीसी अमेरिकाले गर्ने भनेको छ। त्यो अडिटको सन्दर्भमा यो एउटा प्रश्न हुन जरुरी छ। अडिट प्रश्न नहुनुको मतलब के हो त भन्दाखेरि हाम्रो अडिटलाई अविश्वास गरे जस्तो एउटा त्यो प्रावधान एउटा हामीले त्यो हटाउनुपर्छ भन्ने छ। दोस्रो कुरो के हो त भन्दाखेरि काम गर्ने मान्छेहरूको हकमा अब हाम्रा नेपालीहरूलाई अविश्वास गरे जस्तो त्यस्तो भाषा र शब्दावली प्रयोग भएको छ। त्यो कुरोमा अलिकति प्रष्ट हुनु जरुरी छ। अर्को तेस्रो कुरा भनेको जस्तो कि अन्तर्देशीय प्रसारण लाइन बनाउने सन्दर्भको कुरा जोडेर भारतसँग पनि परामर्श लिनुपर्छ भन्ने कुरा गरिएको छ। यस्ता केही प्रावधानहरूलाई क्लियरिफाई गर्ने भनेको प्रष्टता गर्ने। नेकपा एमाले यो सम्झौता गरेको होइन, अर्थात् एमसीसी सम्झौता नेकपा एमाले सरकारले गरेको होइन। तत्कालीन नेकपा माओवादी केन्द्र र
नेपाली काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा गरिएको यो सम्झौता भएका हुनाले नेकपा एमाले सत्तामा रहेका बेला नेकपा एमालेका निम्ति एमसीसी सम्झौतालाई कार्यान्वयनमा लैजाने महत्त्वपूर्ण जिम्मेवारी अभिभारा थियो। त्यो अभिभारा पुरा गर्ने क्रममा नेकपा एमालेले निकै प्रयत्न गरेको हो। नेकपा एमालेले प्रयत्न गर्ने क्रममा एमसीसी सम्झौतालाई संसदको प्रतिनिधि सभाको बहुमतबाट, साधारण बहुमतबाट पारित गरेर मात्र अगाडि बढाउन सकिने भनेर कानुन मन्त्रालयबाट निर्णय लिएपछि त्यो अल्झिएको अवस्थामा अथवा प्रतिनिधि सभाबाट पारित गराउनु पर्ने अवस्थामा पुगेको देखिन्छ। अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यही सवाललाई आरोपित गरिरहनु भएको छ। प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने कुरा सम्झौतामा लेखिएको थिएन। शेरबहादुर देउवा र प्रचण्डको संयुक्त सरकारले त्यो अवस्थामा गरेको एमसीसी सम्झौताको धारा 7 मा नेपालको संविधान र कानुन भन्दा एमसीसी सम्झौताको शर्तहरूलाई माथि राख्ने गरी सम्झौतामा दस्तखत गरिएको छ। नेपालको कानुन र एमसीसी सम्झौताका शर्तहरू बाजिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन्। यसरी नेपालको कानुनलाई, नेपालको संविधानलाई सम्झौता मातहतमा राख्ने गरी गरिएको सम्झौता, यसलाई यदि कार्यान्वयन गर्ने, यसलाई प्रभावकारी तुल्याउने अथवा यसलाई मान्य तुल्याउने हो भनेदेखि प्रतिनिधि सभाबाट यो सम्झौता पारित गरिनुपर्छ भनेर सन्धि ऐन 2047 को दफा 9 मा लेखिएको हुनाले त्यसअनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गरिनुपर्ने कानुन मन्त्रालयले राय दियो। यो राय कानुन मन्त्रालयले दिएकै कारणबाट यो सम्झौता प्रतिनिधि सभाबाट पास हुनबाट अल्झियो। अथवा यो के भन्न सकिन्छ भने अहिले नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाइलाई यदि विश्वास गरेर भन्ने हो भने तत्कालको अवस्थामा नेकपा एमालेले प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने जो प्रावधान राखेर यसलाई अल्झाउने काम गर्यो, यसमा स्पष्ट हुन्छ नेकपा एमाले एमसीसी सम्झौता पारित गर्ने, एमसीसी सम्झौता लागू गर्ने मानसिकतामा थिएन भन्ने कुरा स्पष्ट हुन्छ। एमसीसी सम्झौता यदि लागू गर्ने सोचाइमा नेकपा एमालेको तत्कालीन डबल नेकपाको सरकार, केपी ओली नेतृत्वको सरकार यदि थियो भने सम्झौता भइसकेको थियो, त्यो सम्झौतालाई लागू गर्न मात्र बाँकी थियो। लागू गर्न सक्थ्यो। लागू गरेको भएपछि नेकपा एमालेको तत्कालीन नेतृत्वको सरकारलाई कसैले रोक्ने अवस्था थिएन। तर केपी ओली नेतृत्वको सरकारले बुद्धिमत्तापूर्ण काम के गर्यो त भनेपछि कानुन मन्त्रालयबाट राय माग्यो, यो यथास्थितिमा पारित गर्न अथवा लागू गर्न बन्छ कि बन्दैन त। सम्झौता भइसकेपछि लागू गरिदिएको भए हुन्थ्यो। प्रचण्डजीको अहिलेको भनाइअनुसार सम्झौता त हामीले गरेका थियौँ, तर सम्झौतामा यो प्रतिनिधि सभाबाट पारित गर्ने कुरा त थिएन भनेर जो प्रचण्डजीले भनिराख्नु भएको छ, यही कुराले नै देखाउँछ कि तत्कालीन डबल नेकपाको सरकारले एमसीसी सम्झौता यथास्थितिमा लागू गर्न चाहेको थिएन। लागू गर्न चाहेको भए प्रतिनिधि सभाबाट पारित गर्नुपर्नेछ भन्ने प्रावधान राख्ने नै थिएन। नेपालको कानुन र संविधानभन्दा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू प्रभावकारी हुनेछन्, लागू हुनेछन्। नेपालको संविधान र कानुनले एमसीसी सम्झौतालाई कुनै बाधा अवरोध गर्ने छैन भन्ने कुरा त सम्झौताको धारा 7 मै लेखिएको छ। यसमा दोषी को त? शेरबहादुर देउवा र प्रचण्ड निश्चित रूपमा दोषी देखिनुहुन्छ। उहाँहरूले प्रारम्भिक मस्यौदामै लेख्नु भएको छ, यो एमसीसी सम्झौता र नेपालको डोमेस्टिक ल बाजेको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। यो सँगै एमसीसी सम्झौतामा अर्को स्पष्ट रूपमा तत्काल लेखिएको कुरा के छ भने योजना तर्जुमा गर्ने बेलामा भारतको अनुमति लिनुपर्नेछ। भारत सरकारले अनुमति नदिएसम्म एमसीसी मातहतका योजनाहरू कार्यान्वयनमा जाने छैनन् अथवा बन्ने छैनन्, निर्माण हुने नै छैनन्। भारतको अनुमति लिनुपर्नेछ भन्ने कुरो केपी ओलीले लेख्या त होइन।
प्रचण्डले र शेरबहादुरले नै लेखेको कुरो। उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा भण्डारण गरिनेछ भनेर त्यो सम्झौतामा लेखियो, प्रारम्भिक दस्तावेजमै लेखियो। त्यो केपी ओलीको सरकारले लेखेको त होइन, त्यो तत्कालीन प्रचण्ड र शेरबहादुर देउवाकै संयुक्त सरकारले लेखेको थियो। भनेपछि यो अहिले आएर प्रचण्डले जे कुरो भनिराख्नु भएको छ, प्रारम्भिक दस्तावेजमा त सबै कुरा ठिक थिए, हामीले त ठिक लेखेका थियौँ, तर केपी ओलीले सबै बिगार्यो। संसदबाट प्रतिनिधि सभाबाट पारित गरेपछि मात्र नेपालको कानुनभन्दा माथि हुन सक्छ यो सम्झौता भन्ने कुरो लेखियो। सम्झौतामा लेखिएको कुरोलाई कार्यान्वयन गराउनको निम्ति यो प्रावधान छ है भनेर देखायो केपी ओली नेतृत्वको सरकारले। के त्यो बाधा भयो, अवरोध भयो? अब स्पष्ट रूपमा भन्न जाने हो भने नेपालको संविधान सभाले 8 वर्ष समय लगाएर निर्माण गरेको र 2072 सालमा जारी गरिएको नेपालको संविधानको धारा 279 ले प्रष्ट रूपमा भन्छ, यस्तो प्रकृतिको नेपालको सार्वभौम सत्तालाई नै असर पुर्याउने खालको, नेपालको कानुनलाई र संविधानलाई नै निष्क्रिय बनाउने खालको, नेपालको प्राकृतिक सम्पदामा अन्य छिमेकी देशको स्वामित्व गराउने खालको यो दूरगामी प्रभाव दिने खालको सन्धि वा सम्झौतालाई संसदमा 2/3 बहुमतले पनि पारित गर्न पाउने छैन, सक्ने छैन भनेर संविधानको धारा 279 मा लेखिएको छ। अब भन्नुस् त कमरेड प्रचण्ड, तपाईको संविधानको अझ प्रस्तावनामै लेख्नु भएको छ, तपाईहरूले सार्वभौम सत्तामा आँच पुर्याउने किसिमको कुनै पनि काम संसदमा प्रवेश गराउन पाइने छैन, प्रवेशै गराउन पाइन्न भनेपछि तपाईले यो प्रतिनिधि सभाबाट पारित गरेर मात्र होइन, संसदको 2/3 बहुमतबाट पारित गरेर मात्र पनि होइन, तपाईले संसदमा यस्तो प्रकृतिको सम्झौतालाई प्रवेशै गराउन पाउनुहुन्न। सम्झौता गर्ने त कुरै छोड्नुहोस्। त्यसकारण यो सम्झौता खारेज भागी छ। जसले दस्तखत गरेको हो उसैको दस्तखतबाट फिर्ता गर्नुको विकल्प छैन। कमरेड प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्धिमानीपूर्वक एमसीसी सम्झौतालाई फिर्ता गर्ने, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा रहन दिने बाहेक अर्को विकल्प छैन। होइन प्रमुख प्रतिपक्षी दलले सहयोग नगरे पनि हामी पास गर्न सक्छौँ भनेर हिम्मत छ भने प्रतिनिधि सभाबाट पारित गरेर देखाउनुस्, तपाईहरूलाई कसले रोक्या छ? त्यसकारण प्रमुख प्रतिपक्षी दलले अवरोध गर्दा गर्दै पनि शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई प्रत्यक्ष बहुमत छ। त्यो बहुमतले पास गर्न पाउने अधिकार सन्धि ऐनले दिएको छ। त्यसकै आधारमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भने तपाईहरूलाई कसैले रोक्ने छैन। तर नेपाली जनताले निर्वाचन क्षेत्रमा सांसदहरूको प्रवेश हुन दिने छैनन्। नेपाली जनताले लखेट्नेछन्, हात काट्नेछन्। साथै छिमेकी देश चीनले खबरदारी गरिरहेको तर्फ पनि ध्यान पुर्याउनु जरुरी छ। चीनका बुद्धिजीवीहरूले, चीनका राजनीतिक विश्लेषकहरूले, चीनका कूटनीतिक विश्लेषकहरूले स्पष्ट रूपमा लेखिरहेका छन्। चीनको मुखपत्र ग्लोबल टाइम्समै पटक पटक लेखिरहेका छन् उनीहरूले कि यो अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजीसँग जोडिएको योजना हो। यस्तो योजनालाई नेपालले एमसीसी सम्झौताका आवरणमा यसलाई स्वीकार गर्नु हुँदैन। यसलाई यदि स्वीकार गर्यो नेपालले भने नेपाल फस्नेछ, नेपाललाई निकै नराम्रो क्षति हुनेछ भन्ने कुरा उनीहरूले विश्लेषण गर्दै आइरहेका छन्। यहाँ अर्को एउटा शङ्का के पनि निकाल्न सकिन्छ भने कमरेड प्रचण्ड आफ्नो श्रीमती सीताजीको उपचारको निम्ति अमेरिका पुग्नु भएको थियो। त्यस क्रममा उहाँले अमेरिकासँग के सम्झौता गरेर आउनुभयो? अहिले राष्ट्रिय सम्मेलनको तयारीमा भइरहेका नेकपा माओवादी केन्द्रका सम्मेलन प्रतिनिधिहरूले यो गम्भीर प्रश्नमा पनि ध्यान दिन जरुरी छ। कमरेड प्रचण्ड एमसीसी सम्झौताबाट टाढिने हो भने नेकपा माओवादी केन्द्र एउटा देशभक्ति आन्दोलनको अगुवाई गर्न सक्ने राजनीतिक शक्तिको रूपमा स्थापित हुने निश्चित छ। यो पार्टी देशभक्त राजनीतिक पार्टी हो भन्ने विश्वास अझै पनि नेपाली जनतामा छ। तर प्रचण्डले पार्टीलाई विचलित बाटोतर्फ लगिराख्नु भएको छ। एमसीसी सम्झौताको सवालमा डाक्टर बाबुराम भट्टराई
र प्रचण्डको कुरो मिलिरहेको छ। मधेस प्रदेश बनाउने कुरामा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको कुरा मिलिरहेको छ। अहिले 2 नम्बर प्रदेशको नाम के राख्ने भन्ने विषयमा जो छलफल भइरहेको छ, जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रको एउटै मत भएको छ। कारण के? एमसीसी सम्झौतामा बाबुरामको र प्रचण्डको मत मिल्नु, भारतको स्वार्थ अनुसार हुन खोज्ने मधेस प्रदेशको नामाङ्करण गर्ने कुरा भारतीय सरकारको योजना अनुसार आइराखेको छ यो भन्ने कुरा प्रष्ट छ। यो कुरामा बाबुरामजीको र प्रचण्डजीको कुरो मिल्नु यसले के सन्देश दिइरहेको छ? नेकपा माओवादी केन्द्रका सम्मेलन प्रतिनिधिहरूले गम्भीरतापूर्वक छलफल गर्नुपर्ने र यस्तो विषयमा देशलाई प्रतिकूल असर पुर्याउने, देशलाई विखण्डनको बाटोतर्फ धकेल्ने यस्ता खालका गतिविधिहरूबाट पार्टीलाई जोगाउन आवश्यक छ। नेपाललाई पञ्चशीलको सिद्धान्तमा राख्ने कि नराख्ने, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा राख्ने कि नराख्ने, नेपाललाई अमेरिकाको उपनिवेश बनाउने कि नबनाउने, नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने कि नपुर्याउने, नेपालमा उत्पादित सबै विद्युत शक्ति भारतको गोरखपुरमा भण्डारण गर्ने कि नगर्ने, यो स्पष्ट रूपमा सम्मेलनले स्पष्ट दृष्टिकोण दिनुपर्छ र प्रचण्डलाई मार्ग निर्देश गर्नुपर्छ। नेतृत्व जोसुकैको आओस्, प्रचण्ड नै नेतृत्वमा आए पनि केही बिग्रिँदैन, तर प्रचण्ड सम्मेलनले निर्देशित गरेको बाटोमा हिँड्न जरुरी हुनेछ। यस कुरामा राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरू गम्भीर भएर यसमा बहस गर्नुहोस्, छलफल गर्नुहोस् र प्रचण्डलाई देशभक्ति आन्दोलनको अगुवाई गर्न मार्ग निर्देश गर्नुहोस्। नेकपा एमालेको महाधिवेशन सम्पन्न भइसकेको छ, नेपाली काङ्ग्रेसको पनि महाधिवेशन सम्पन्न भइसकेको छ। उनीहरूबाट देशभक्ति आन्दोलनको रक्षा हुन सक्ने आशा गर्न नसकिए पनि नेकपा एमालेले सङ्केत गरिरहेको छ एमसीसी सम्झौताबाट नेकपा एमाले पछि हट्ने अवस्था देखिएको छ। अब नेकपा माओवादी केन्द्र पनि एमसीसी सम्झौताबाट पछि हट्न सक्ने हो भने एमसीसी सम्झौता सजिलै नेपालबाट फिर्ता हुनेछ। श्रीलङ्काले फिर्ता गर्यो, बङ्गलादेशले फिर्ता गर्यो, नेपालले फिर्ता गर्दा साथ नेपालका नेताहरूलाई अमेरिकाले मार्छ कि प्रचण्डलाई हेगमा लगेर अमेरिकाले झुन्ड्याउँछ कि भन्ने मनोत्रासबाट बाहिर उम्किन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।